Hi, मेरो नाम इतिशा गिरी. Hi, मेरो नाम भृकुटी राई. And we are बोजू बजै. मेरो विचारमा नारीवादी हुनु भनेको महिला पुरुषमा हरेक कुरामा चाहिँ समानता हैन, चाहे त्यो राजनीतिक होस्, सामाजिक होस् अथवा त्यो आर्थिक पक्षमा होस्, त्यो समानता चाहिँ हुनुपर्छ भन्ने वाद हो यो नारीवाद. For us, feminism means like representation. It means sort of bringing those in the margins to the center, redressing power structures, turning, inversing existing power relations. So all of these things so that, you are not condemned or your future is not compromised because you weren't born into a certain sex or a certain class or a certain ethnicity. I remember this moment very well. When did you have it? It's about food, so I remember so well, like I used to go winter holidays mama ghar janthe ani मेरो nani was like this amazing cook, it was just me and my brother, and she would make like this wonderful like chicken curry, but drumstick र thigh pieces only to the boys. So पहिला चाहिँ केटाहरुलाई like all the, this is such a stupid story, but at that moment I was like 6 years old, I think, and I felt like, no, this is what is going on here. I want my drumstick, like this the way thing. इतिशाको एक्सपिरियन्स चाहिँ मैले चाहिँ मलाई चाहिँ घरमा त्यस्तो खाले मेरो अनुभव नरहे पनि द फर्स्ट टाइम यो खाले आई वाज लाइक ओके दिस ह्यापन्स अथवा यस्तो भएको चाहिँ म मीना कार्टुन खुब हेर्थेँ. मीना कार्टुनमा मीनाले यो इस्युलाई एकदम रेज गर्छिन् व्हेन हैन अन्डा राजु उसको भाइलाई चाहिँ उसलाई चाहिँ अन्डा दिने उसलाई चाहिँ नदिने अर यस्तै खाले कि दुईटा दिने नदिने खाले चाहिँ हुन्थ्यो. अनि हाम्रोमा चाहिँ घरमा माई मम मेड इट भेरी क्लियर द्याट यु निड टु वर्क फ्रम अ यङ एज. लाइक हामीलाई कसैले खाना पस्केर दिँदैन थियो. भाइ र म दुवैजनाले खाना पस्किने, आफ्नो भाँडा मोल्ने, यु क्लिन यर रुम्स. बिहान ढिलो उठ्यो भने सिबी लाइक के तेरो लज हो यो, होटेलमा सुतिरहेको चाहिँ उठ, बेड मिला टाइपको थियो हाम्रो. सो बट देन जब हामी पनि हाम्रो आफन्तहरूमा जान्थ्यौँ अनि बिकज हाम्रो घरमा बोथ अफ अस विड इट एन्ड देन क्लिन आवर प्लेट्स, मेरो भाइले त्यही कुरा गर्न जान्थ्यो होइन. दिस वाज 16-17. अनि मेरो अङ्कल वुड बी लाइक के गरेको भाइलाई काम लगाउँछिस्, छोड्दै दिदीहरू हुनुहुन्छ भनेर चाहिँ त्यो सर्ट अफ त्यो चाहिँ मलाई एकदम आई मिन हामीले इन्डिभिजुअल लेभलमा गर्ने कुराहरू माइट हेभ चेन्ज, तर हामी जुन स्ट्रक्चरको अन्तर्गतमा छौँ त्यहाँ माथि भएको मान्छे अथवा त्यो खाली स्ट्रक्चरमा चाहिँ चेन्ज अझै पनि आइ नसकेको कारणले गर्दा पनि हामी चाहिँ वी स्टिल टकिङ अबाउट दिस जस्तो लाग्छ. र अहिले चाहिँ झन् अब एज यु ग्रो ओल्डर वाट आर वी फाइटिङ फर इज कन्सटेन्टली इभल्भिङ, चेन्जिङ. वाट आइम फाइटिङ फर एट वर्क प्लेस इज डिफरेन्ट देन वाट आइम फाइटिङ फर इन अ पब्लिक स्पेस or what I'm fighting for when I'm with my extended family, what kind of behavior is acceptable, not acceptable. नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने म्यारिटल रेपकै कुरा गर्दाखेरि हैन लिगली लाइक त्यसलाई क्रिमिनलाइज गरेको त कति नै भएको छ हैन. फर इक्जाम्पल सेक्सुअल हरासमेन्ट इन द वर्क प्लेस, लिगली laws were introduced 2011 मा. तर if you've read the papers, you will see so many news stories, mostly reported by Prakriti as well, about sexual harassment in the workplace where no action has been taken because what was proposed, even though there were a lot of problems with the laws in itself, what was proposed still hasn't been institutionalized, So I think feminism ko kura gardaheri chai you have to look at you have to go beyond the individual experience and the individual success and the individual access because our experience is very different to the experiences of the girls who wrote this letter to their school principal saying their school teacher was molesting them. So structural kura garepachi matrai these larger issues can be addressed and then things can be better for like everyone, as opposed to just individuals. Anyway, so we are Boju Boju. You can find us on SoundCloud, Apple Podcasts, or wherever you get your podcasts.
एन्ड वी आर अल्सो अन इन्स्टाग्राम फेसबुक एन्ड ट्विटर जहाँ हामी फेमिनिस्ट गफहरू गर्छौँ वेयर वी से नो टु ह्युम्यानिस्ट गफ अरू के भन्नु